नमस्कार। पूर्वेली न्यूज को टप 24 न्यूज बुलेटिन में स्वागत छ। म मुना बुढाथोके। सुरु गरौ 24 घंटा यताका प्रमुख 24 खबरहरु। पछिल्लो 24 घण्टामा थप 12,338 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 4 जनाको मृत्यु, 649 जना भए निको। मोरङको विराट चोकमा मध्यरातमा काटियो ट्रक चालकको देब्रे कान। बुधबार राति 11:25 अज्ञात समूहले ट्रक चालक 92 वर्षीय बोध विक्रम मुखियाको देब्रे कान काटिएको प्रहरीको भनाए। मोरङको विराटनगरका विपन्न समुदाय शीतलहरको चपेटामा, सरकारले वास्ता नगरेको आरोप। भारतमा कोरोना भाइरस संक्रमण बढेपछि सुनसरीको सिमानाका भन्टाबारीमा हेल्थ डेस्क सञ्चालनमा सतर्कता अपनाउन अपील। झापाको बिरतामोद नगरपालिका एक अतिथि सदन पश्चिमबाट एक बालक बेपत्ता। 12 वर्षीय विवेश निरौला बेपत्ता भएकाले खोजी गरिदिन परिवारको अपील। झापामा कोरोना संक्रमणको ग्राफ बढ्दो, कडाई नगर्दा सरकारी निर्देशन कागजमै सीमित। ताप्लेजुङको मोरिङदिङ गाउँपालिकामा ट्राक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। स्थानीय 45 वर्षीय च्याम्जु भन्ने निमा शेर्पाको घटनास्थलमा नै मृत्यु भएको प्रहरीको भनाई। कार्यालय प्रमुखलाई कोरोना संक्रमण भएपछि खोटाङको इलाका प्रशासन कार्यालय खोटाङ बजारको सेवा स्थगित। सेवा बन्द हुँदा खोटेहाङ, जन्तेढुङ्गा र बराहा पोखरी गाउँपालिकाका सेवाग्राही मारमा। COVID-19 को संक्रमणलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय खोटाङद्वारा भेदभाद हुने खालका कार्यक्रम गर्न रोक। हलेसी लगायत सबै धार्मिक स्थलमा नित्य पूजा मात्र गर्न पाइने। राष्ट्रिय सभा निर्वाचनका लागि मध्य प्रदेशमा एमाले र लोसपा बीच गठबन्धन गर्ने सहमति। सहमतिमा लोसपाका प्रदेश अध्यक्ष जितेन्द्र सोनाल र एमाले प्रदेशका अध्यक्ष राम अवतार यादवले गरे हस्ताक्षर। तराईमा 5 दिनदेखि शीतलहरले जनजीवन थप प्रभावित। राहत वितरण गर्ने स्थानीय पालिका थप चिसोको पर्खाइमा। रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 स्थित तिनाउ नदी किनारमा माटोको ढिस्कोले पुरिएर 2 जनाको मृत्यु, 3 जना घाइते। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा कोरोना महामारीलाई मध्यनजर गर्दै नागरिक सचेतना अभियान सुरु। स्वास्थ्य मापदण्ड पालना नगर्नेलाई कारवाही गरिने चेतावनी। सम्झौता अनुसार काम नगर्ने 7 निर्माण कम्पनी संघीय सरकारको कालो सूचीमा राख्नुभन्दा अगाडि सम्झौता भएका कार्य भने निरन्तर हुने। त्रिभुवन विश्वविद्यालयद्वारा वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित। कोरोना संक्रमण बढ्न थालेपछि अपनाइयो सतर्कता। काठमाडौँको केशर महलबाट बाघको टाउको। महल बनाउने राणा कमान्डर केशर शमशेरको पोसाक, तरवार लगायतका पुरातात्विक सम्पदा चोरी। चोरीको आरोपमा महलमै कार्यरत 2 कर्मचारी पक्राउ। खोटाङमा सञ्चालित 6.6 मेगावाटको साप्सु खोला जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडियो। 3 स्टार हाइड्रो पावर कम्पनी लिमिटेडद्वारा करिब 1,50,000,000,000 खर्चमा 2 वर्षमा आयोजना सम्पन्न। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मटितेल र हवाई इन्धनको मूल्य बढाएपछि विद्यार्थी संगठन आन्दोलित। मूल्य वृद्धि फिर्ता लिन माग। 32.96 अङ्कले बढेर 2931.26 को बिन्दुमा पुग्यो नेप्से। 5,77,31,00,000,000 सेयर कारोबार। भारतको कर्नाटक राज्यको युदुपी जिल्लामा सरकारद्वारा सञ्चालित कलेजमा बुर्का लगाउने मुसलमान छात्रलाई प्रवेशमा प्रतिबन्ध। संवैधानिक अधिकार हनन भएको पीडितको जिकिर। भारतमा एकै दिन 3,17,000 भन्दा बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि। 441 जनाको मृत्यु। कोभिड नियन्त्रणमा लालीगुराँस प्रभावकारी हुने भारतीय अनुसन्धानकर्ताको दावी। कोभिड नियन्त्रणमा प्रयोग गर्न सकिने अन्य जडीबुटीबारे अनुसन्धान जारी। 20 आहारा गोल्ड कप सुरु। सहारा वर्ष उत्कृष्ट खेलाडी पुरस्कार अञ्जन विष्टलाई। र विश्वकप छनौट अन्तर्गत चिली र कोलम्बिया विरुद्धको खेलमा अर्जेन्टिनी फरवार्ड लियोनल मेसीले खेल्न नपाउने। कोरोना संक्रमण निको भए पनि 1 महिनादेखि मैदान बाहिर रहेकाले टोलीमा समावेश नगरिएको प्रशिक्षकको भनाई।
हाउस त मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्यूजको पूर्वेली टप 24 न्यूज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्यूजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्यूजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।